नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल असोज 15 गते सोमबार, भाद्र कृष्ण पक्ष तृतीया तिथि, तदनुसार अक्टोबर 2 सन् 2023, नेपाल सम्मत 1143। जाँचबुझ आयोग गठन गोरखापत्र राष्ट्रिय दैनिकको अग्र पृष्ठमा रहेको यो समाचारबाट कार्यक्रम अखबारको शुरूआत गर्दैछौ। सुन तस्करी प्रकरणको छानबिन गरी आवश्यक सुझाव सहितको प्रतिवेदन दिने गरी सरकारले 4 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। क्षेत्राधिकारमा राजनैतिक सहमति नहुँदा असोज 5 गते नै गठन गर्ने भनिएको आयोग केही ढिला गरेर गठन गर्ने निर्णय भएको हो। मन्त्री परिषदको आइतबार बसेको बैठकले आयोग गठनको निर्णय गरेको जानकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा दिनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, सुन तस्करी प्रकरणमा सुझाव सहितको प्रतिवेदन दिने गरी जाँचबुझ आयोग ऐन 2026 को दफा 3(2) बमोजिम आयोग गठन गर्ने निर्णय भएको छ। ऐनको उक्त व्यवस्था अनुसार सार्वजनिक महत्वको विषयमा सरकारले आयोग गठन गर्न सक्छ। एक भन्दा बढ़ी सदस्य रहेकामा सरकारले आयोगको अध्यक्ष समेत तोक्ने व्यवस्था कानूनमा रहेको छ। सरकारले उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको हो। जाँचबुझ आयोग गठन गोरखापत्र दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। यसै पृष्ठको अर्को समाचारलाई पनि समेट्दैछौ। प्रधानमन्त्रीको चीन भ्रमणले सम्बन्धमा नयाँ आयाम समाचार शीर्षक रहेको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणले दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपेको जनाएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाडामा आइतबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीद्वारा गरिएको अमेरिका र चीनको भ्रमण सफल भएको बताइएको हो। माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले नेपाल र चीन बीचको सम्बन्धमा उत्पन्न आशंका र अविश्वासको वातावरण भ्रमणपछि निवारण भएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणले विश्वासलाई जीवित गरेको छ। प्रधानमन्त्रीको चीन भ्रमणले सम्बन्धमा नयाँ आयाम शीर्षकमा गोरखापत्र दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। सदनमा प्रधानमन्त्रीले भन्नुभयो, दुवै भ्रमण सफल भएको ठानेको छु। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन र अमेरिका भ्रमणबारे संसदका दुवै सदनलाई जानकारी गराउनु भएको छ। आइतबार प्रतिनिधि सभामा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो भ्रमण सफल भएको पनि दावी गर्नुभयो। समग्रमा दुवै भ्रमण सफल भएको ठानेको छु। चीन भ्रमणका बेला उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीका संवेदनशील विषयमा नेपालले पालना गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। त्यसैगरी यो समाचारमा केही मुख्य प्रसंगहरूलाई बुदागत रूपमा उल्लेख गरिएको छ। चीन भ्रमणका बेला उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीका संवेदनशील विषयमा नेपालले पालना गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। पूर्वाधार निर्माण, व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने गरी मार्ग प्रशस्त भएको छ। राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ। अझ महत्वपूर्ण त नेपाल र नेपाली जनताप्रति चिनिया नेताहरूको सद्भाव अभिवृद्धि भएको छ। संयुक्त राष्ट्र संघको महासभाको सहभागिताले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनेदेखि जलवायु परिवर्तनको मुद्दासम्म नेपालले देखिने गरी प्रस्तुत हुन सफल भएको छ। अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रका समस्याप्रति विश्वको ध्यानाकर्षण गराउँदै ती राष्ट्रहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोग, प्रविधि हस्तान्तरण र लगानीका माध्यमबाट गरीबी र असमानता हटाउँदै जानुपर्ने विषयमा जोड़ दिएको छ। सदनमा प्रधानमन्त्रीले भन्नुभयो, दुवै भ्रमण सफल भएको ठानेको छु। नयाँ पत्रिका दैनिकमा प्रकाशित समाचार हो यो।
यसै प्रसंगलाई आजको राजधानी दैनिकले पनि आफ्नो भित्री पृष्ठमा प्रकाशित गरेको छ। चीन भ्रमणले दुई देशको सम्बन्ध थप उचाइमा, प्रधानमन्त्री समाचार शीर्षक रहेको छ। लामा बगरबाट थप 4 किलो सुन बरामद, आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। चिनिया नाकाबाट तस्करी गरेर ल्याइएको थप 4 किलो सुन प्रहरीले आइतबार बरामद गरेको छ। तस्करको भने पहिचान पनि फरार रहेको प्रहरीले जनाएको छ। यो सहित प्रहरीले 5 दिन यता 11 केजी सुन बरामद गरेको छ। बारीमा ढुङ्गामुनि लुकाएको अवस्थामा बिगु गाउँपालिका 1 लामा बगरबाट आइतबार दिउँसो उक्त परिमाणको सुन बरामद गरेको दोलखा प्रहरी प्रमुख डीएसपी दीपक खड्काले बताउनुभयो। यसअघि सुन तस्करीमै संलग्न आरोपमा प्रहरीले बिगु 1 लामा बगरका 30 वर्षीय चस्मान तामाङ र 27 वर्षीय राज तामाङलाई नियन्त्रणमा लिइसकेको छ। काठमाडौँमा पक्राउ परेका राजलाई शुक्रबार दोलखा ल्याइएको डीएसपी खड्काले बताउनुभयो। लामा बगरबाट थप 4 किलो सुन बरामद, कान्तिपुर दैनिकमा प्रकाशित समाचार हो यो। सुन तस्करीकै प्रकरणलाई आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि भित्री पृष्ठमा समावेश गरेको छ। सुन तस्करीको नयाँ रूट बन्दै दोलखा, आइतबार फेरि 4 किलो सुन बरामद, समाचार शीर्षक रहेको छ। चीनको तिब्बतसँग सिमाना जोडिएको दोलखाको फलाक नाका हुँदै नेपाल भित्रिएको 11 किलो सुन बरामद भएको छ। बिगु गाउँपालिका 3 लामा बगरबाट आइतबार 4 किलो सुन बरामद भएसँगै 11 किलो पुगेको छ। बुधबार राति जामुने स्थित सीता तामाङको घरमा डेरा गरी बस्ने केशर तामाङको कोठाबाट पनि 4 किलो सुन बरामद भएको थियो। सो प्रकरणमा हालसम्म 7 जना पक्राउ परिसकेका छन्। आइतबार लामा बगरबाट थप 1 जना पक्राउ परेका छन्। चीनले केही समयका लागि रोङजिया र कोलदिम नाका खोलिदिएको हो। रोङजिया नाका हुँदै सुन तस्करी बढ़ेपछि यो क्षेत्रमा प्रहरीले निगरानी बढ़ाएको छ। फरार अभियुक्तको खोजीमा समेत प्रहरी सक्रिय बनिरहेको छ। सुन तस्करीको नयाँ रूट बन्दै दोलखा, आइतबार फेरि 4 किलो सुन बरामद शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो यो। पशुपति नाशसँग समेत छल कपट, जलहरीको 1.5 किलो सुन लुकाइएको पुष्टि, कान्तिपुर दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। पशुपतिनाथ मन्दिरको गर्भगृह ज्योतिर्लिङ्गमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको पुष्टि भएको छ। परम्परादेखि काठको जलहरी रहेकोमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले अदालतको आदेश छलेर हतार हतार सुनको जलहरी चढ़ाएको थियो। हतारमा काम गर्ने मौका पारेर करिब 1.5 किलो सुन गायब बनाएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगको अनुसन्धानबाट पुष्टि भएको छ। 2077 माघ 12 मा पशुपतिनाथ मन्दिर पुगेर संकल्प पूजा गर्नुभएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 1 अर्ब रुपियाँ लागतमा जलहरी राख्ने प्रक्रिया अगाडि बढ़ाउनु भएको थियो। बजेट व्यवस्थापन, सुन खरिद र जलहरी निर्माण 1 महिनामै सकेर फागुन 12 मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले जलहरी उद्घाटन गर्नु भएको थियो। राज्य ढुकुटीबाट 30 करोड़ र पशुपति क्षेत्र विकास कोषबाट 50 करोड़ 11,000 खर्चेर जलहरी बनाउँदा 107 किलो 924.75 ग्राम सुन खरिद गरिएको थियो। तर उद्घाटनको अघिल्लो दिन गरिएको मुचुल्कामा जलहरीमा सुनको परिमाण 96 किलो 822 ग्राम रहेको अभिलिखित छ। पशुपतिनाथसँग समेत छल कपट, जलहरीको 1.5 किलो सुन लुकाइएको पुष्टि, कान्तिपुर दैनिकको अग्र पृष्ठमा यो समाचार रहेको छ। यसै प्रसंगलाई आजको नयाँ पत्रिका दैनिकले पनि अग्र पृष्ठमा प्रकाशित गरेको छ। जलहरी राख्दा 1.5 किलो सुन गायब, जलहरी बनाएर 10,976 ग्राम टुक्रा टुक्री सुन बचेको थियो, जसबाट जलहरीमा राख्न ऋण
रिङ बनाइएको मुचुल्का छ, तर रिङ बनाउँदा न छुट्टै मुचुल्का गरियो न तौल खुलाइयो। रिङमा 1491.781 ग्राम सुन घटाएर चाँदी र तामाको मात्रा बढ़ाउँदै हिनामिना गरिएको ठहर गरिएको छ। यो समाचारमा विभिन्न समाचार उपशीर्षक समेत रहेका छन्। कति सुन किनियो, कतिको जलहरी बनाइयो। त्यसैगरी अर्को समाचार उपशीर्षक रहेको छ, जलहरीमा रिङ राख्दा न मुचुल्का बनाइयो न तौल खुलाइयो। 11 फागुन 2077 को राति 8 बजे गरिएको मुचुल्कामा 29 माघदेखि विभिन्न मितिमा भएका मुचुल्का अनुसार प्राप्त हुन आएको सुनबाट नेपाली सेनाको सुरक्षामा पशुपतिमा जलहरी निर्माण भएको उल्लेख छ। जलहरीका सामानको जोक तौल गरी सम्पन्न भएको र जलहरी बनाएर टुक्रा टुक्रा अवस्थामा 10 किलो 976 ग्राम सुन बाँकी रहेको भनी मुचुल्कामा उल्लेख थियो। त्यसको 3 घण्टापछि राति 11 बजे गरिएको मुचुल्कामा 96 किलो 822 ग्राम सुनको जलहरी पशुपतिनाथको मन्दिरमा अर्पण गरियो भनी मुचुल्कामा धर्सो तानी टुंग्याइएको पुनः लाइनमा साथै बाँकी रहेको सुनको टुक्राहरू रिङ बनाई जलहरीमा लगाइयो भन्ने वाक्यांश थप गरिएको मुचुल्कामा देखिएको छ। जलहरीमा रिङ राख्दा न मुचुल्का बनाइयो न तौल खुलाइयो। जलहरी राख्दा 1.5 किलो सुन गायब शीर्षकमा आज नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। फेरि कुटिए चिकित्सक, दोषी गृह प्रशासन, नागरिक दैनिकको अग्रपृष्ठमा यो खबर रहेको छ। चिकित्सकहरूको आन्दोलन स्थगित भएको भोलिपल्टै काठमाडौँ मेडिकल कलेज सिनामंगलमा अध्ययनरत इन्टर्न डाक्टर मनिष खड्का कुटिनु भएको छ। उहाँलाई आइतबार दिउँसो अस्पतालकै नेफ्रोलोजी युनिटमा बिरामीका आफन्तले कुटेका हुन्। चिकित्सकको पर्खाइमा रहेका बिरामीका आफन्तले छिटो उपचार सेवा दिन अनुरोध गर्दा खड्काले भीड़ नगर्न र पालो पर्खन भनेपछि आक्रोशित आफन्तले उहाँलाई कुटेको अस्पतालका जनरल प्रबन्धक नारायण दाहालले बताउनुभयो। गुल्मीका 22 वर्षीय रूपक गौतम र सोही जिल्ला घर भई सिनामंगल बस्ने सरोज गौतमले चिकित्सक खड्कामाथि हातपात गरेका थिए। घटना लगत्तै प्रहरीले सीसीटीभी फुटेज हेरेर 2 जनालाई पक्राउ गरेको हो। फेरि कुटिए चिकित्सक, दोषी गृह प्रशासन शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा यो समाचार प्रकाशित गरेको छ। सरकारलाई बाहिरबाट समर्थन गर्न गगनको प्रस्ताव, कान्तिपुर दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको जवाफदेहितामाथि प्रश्न उठाउँदै माओवादी नेतृत्वको समाजवादी मोर्चालाई एक्लै सरकार चलाउन दिनुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। संयुक्त गठबन्धन सरकारमा जवाफदेही संस्कृति नहुने भएकाले 2.5 वर्ष मोर्चालाई सरकार चलाउन जिम्मा दिने र पछिको आधा समय कांग्रेस एक्लैले सरकार चलाउनु पर्ने प्रस्ताव थापाले गर्नु भएको हो। माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादी मिलेर समाजवादी मोर्चा बनाउनु भएको छ। म प्रस्ताव गर्न चाहन्छु, 2.5 वर्ष सरकार चलाउन समाजवादीलाई दिउँ, प्रचण्डजी पहिला र त्यसपछि माधवजी नेपाल बन्ने कुरा रहेको छ। कांग्रेसका मन्त्रीहरू सबै फिर्ता गरौं, हामीले फ्लोरबाट समर्थन गरौं, थापाले आइतबार राजधानीमा आयोजित पार्टीको जागरण कार्यक्रममा भन्नुभयो। पछाडिको 2.5 वर्ष कांग्रेस एक्लैले सरकार चलाउनुपर्छ। एक्लै चलाउँदाको जस र अपजस दुवै कांग्रेसले लिन्छ। सरकारलाई बाहिरबाट समर्थन गर्न गगनको प्रस्ताव शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो। यो कांग्रेस इतर समूहमै मतभेद, आजको नागरिक दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। नेपाली कांग्रेस इतर समूह रूपान्तरण अभियानको कारण विभाजित देखिएको छ। समूहका नेता शेखर कोइराला र पार्टीका महामन्त्री गगन थापा बीच मत भिन्नता देखिएको हो। यसले इतर समूहभित्र फेरि प्रष्ट रूपमा 2 खेमा देखिएको छ। रूपान्तरण अभियान बागमती प्रदेशका नाममा आइतबार राष्ट्रिय सभागृहमा 14औं महाधिवेशनको संकल्प, उत्साह, एकता र
र रूपान्तरण विषयक विचार गोष्ठी आयोजना गरियो। कार्यक्रममा महामन्त्री थापा र उहाँ निकट नेताहरू मात्र उपस्थित हुनु भएको थियो। कांग्रेस इतर समूहमै मतभेद नागरिक दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब विभिन्न पत्र पत्रिकामा भएका बाँकी प्रसंग। छोटकरीमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियान, जनतासँगको सम्बन्ध सुधार गर्छौं आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। नेकपा माओवादी केन्द्रले देशैभर 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गरेको छ। भदौ 16 गतेदेखि लुम्बिनी प्रदेशमा पनि यो अभियान जारी छ। अभियानका क्रममा पार्टीका स्थायी कमिटी सदस्य गणेशमान माओवादीले जनसम्बन्ध र सम्पर्क बढ़ाउनकै लागि पार्टीले 3 महिने विशेष रूपान्तरण अभियान चलाएको बताउनुभयो। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत आइतबार बुटवलमा पार्टीले गरेको पत्रकार सम्मेलनमा नेता पुनले भन्नुभयो, हामी माओवादी अलिकति बिग्रिएकै हौं, त्यसैले जनसम्बन्ध सुधार गर्न अहिले जनताको घर दैलोमा पुगिरहेका छौं। अब सम्बन्ध सुधार हुन्छ, कमी कमजोरी समीक्षा गरिरहेका छौं, आत्म आलोचना गरिरहेका छौं। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान, जनतासँगको सम्बन्ध सुधार गर्छौं शीर्षकमा गोरखापत्र दैनिकमा प्रकाशित समाचार हो यो। विद्यालय शिक्षा विधेयक र शिक्षक महासंघ बीच सहमति, सम्झौता कार्यान्वयन गर्न 35 अर्ब लाग्ने नेपाल समाचार पत्रमा खबर रहेको छ। विद्यालय शिक्षा विधेयक र शिक्षक महासंघसँग भएको सम्झौता कार्यान्वयन गर्न करिब 35 अर्ब रूपियाँ लाग्ने अनुमान गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार पारेको तथ्याङ्कमा उक्त रकम खर्च हुने अनुमान गरिएको छ। विद्यालय शिक्षा विधेयक र शिक्षक महासंघ बीच सहमति, सम्झौता कार्यान्वयन गर्न 35 अर्ब लाग्ने समाचार शीर्षकमा आज नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। चाड पर्वका सामान भित्रिए, बिक्लान कि नबिक्लान आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। दशैं तिहार र छठ लगायतका महत्वपूर्ण चाडपर्व नजिकिँदैछन्। विदेशबाट धमाधम सामान आयात भइरहेका छन्, तर मुलुकको आर्थिक मन्दी भने सुध्रिएको छैन। त्यसै कारण विदेशबाट ल्याइएका सामान बिक्री हुने हुन् कि नहुने हुन् पिरलो व्यवसायीलाई रहेको छ। भन्सार विभागका अनुसार चाड पर्व लक्षित उपभोग्य तथा विलासी वस्तुहरू गत वर्ष भन्दा अधिक नै भित्रिएका छन्। चाड पर्वका सामान भित्रिए, बिक्लान कि नबिक्लान शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। सञ्चालन भएन बर्थिङ सेन्टर आजको गोरखापत्र दैनिकले मध्य प्रदेशको खबरलाई सम्प्रेषण गरेको छ। पुरेनवामा रहेको बर्थिङ सेन्टर सञ्चालनमा नआउँदा प्रसूति सेवा लिन अन्यत्र जानुपर्ने नगरवासीको बाध्यता रहेको छ। उद्घाटन भएको 3 महिना बितिसक्दा पनि सेन्टरबाट सेवा प्रवाह नहुँदा प्रसूति सेवाका लागि अन्यत्र जानुपर्ने भएको हो। करिब 56 लाख रूपियाँको लगानीमा गौर नगरपालिकाले निर्माण गरेको बर्थिङ सेन्टरमा अहिले ताला लागेको छ। निर्माण सम्पन्न भई तामझामका साथ उद्घाटन गरिएको 4 कोठे उक्त भवन अहिले पशु चौपयाको विश्राम स्थल बनेको छ। सञ्चालन भएन बर्थिङ सेन्टर आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ।
अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकामा भएका आर्थिक प्रसंगहरू अर्थतन्त्र लयमा फर्कदै अर्थमन्त्री महत नागरिक दैनिकमा यो समाचार उल्लेख छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र विस्तारै लयमा फर्कँदै गरेको दावी गर्नु भएको छ। जितपुर सिमारा उपमहानगरपालिकाले जितपुरमा आइतबार गरेको कार्यक्रममा उहाँले यस्तो कुरा बताउनु भएको हो। कोविड, कर्जा प्रवाह नहुनु, लगानीका प्रतिफल प्राप्त नहुनु र पछिल्लो समय ब्याज वृद्धि हुनु, जग्गा कारोबारमा मन्दी आउनु आदि कारणले अर्थतन्त्र शिथिल देखिन पुगेको उहाँको भनाइरहेको थियो। अर्थतन्त्र लयमा फर्किँदै अर्थमन्त्री महत नागरिक दैनिकको समाचार हो यो। कालीकोटवासीले जहाज चढ्न पाउने कहिले आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। कर्णालीलाई राजनीतिक नेतृत्वदेखि संघीय सरकारले समेत विभेद गरेको स्थानीय बासिन्दाको गुनासो छ। हालै कालीकोट विमानस्थलमा जहाज अवतरण हुने पक्का भएर पनि अन्तिममा स्थगित भएको उनीहरूको गुनासो रहेको छ। झण्डै 38 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको कालीकोट सुनथराली विमानस्थल 2079 साल पुष मसान्तमा निर्माण पूरा भयो। संस्कृति, नागरिक उड्डयन तथा पर्यटन मन्त्री सुदन किराती, नागरिक उड्डयन प्राधिकरण कालीकोटका सांसद महेन्द्र बहादुर साई, हिक्मत बहादुर विष्ट लगायतले छलफल गरेर वैशाख 1 गते उडान गर्ने भनेर प्रचार पनि गरियो, तर अहिलेसम्म उडान हुन सकेको छैन। कालीकोटवासीले जहाज चढ्न पाउने कहिले आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। द्रुत मार्गलाई बजेटको अभाव हुँदैन, अर्थमन्त्री महत आजको गोर्खापत्र दैनिकमा यो समाचार रहेको छ। काठमाडौँ तराई जोड्ने द्रुत मार्ग फास्ट ट्र्याक बजेट बिना अब रोकिँदैन, जसरी भए पनि निर्माणको कार्य जारी नै रहने अर्थमन्त्री प्रकाश शरण महतले बताउनु भएको छ। द्रुत मार्गलाई बजेटको अभाव हुँदैन, अर्थमन्त्री महत शीर्षकमा गोर्खापत्रमा समाचार रहेको छ। दशैंमा काठमाडौँलाई 1 अर्ब 60 करोड़का खसी बोका, कान्तिपुर दैनिकको अर्थ पृष्ठमा यो समाचार रहेको छ। दशैं नजिकिँदै गर्दा सरकार र व्यवसायीले 1.5 अर्ब रुपियाँ भन्दा बढ़ीका खसी बोका र च्याङ्ग्रा भित्राउने तयारी थालेका छन्। सरकार र व्यवसायीले गरी उपत्यकामा 1 अर्ब 60 करोड़ रुपियाँ भन्दा बढ़ीका खसी बोका र च्याङ्ग्रा ल्याउन लागेका हुन्। दशैंमा काठमाडौँलाई 1 अर्ब 60 करोड़का खसी बोका शीर्षकमा कान्तिपुर दैनिकले यो समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकामा प्रकाशित सम्पादकीय छोटकरीमा आजको गोर्खापत्र दैनिकले फलदायी भ्रमण विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको विषयलाई समेटेर सम्पादकीय प्रकाशित गरेको छ। सुन तस्करी प्रकरणको विषयलाई समेट्दै सुन तस्करी जाँचबुझ आयोगबाट सार्थक सुझावको अपेक्षा शीर्षकमा आजको कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यसै गरी क्यानमा पारसको परीक्षा शीर्षकमा आज नागरिक दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यसै गरी फुटबल खेलाड़ीहरू विदेश पलायन भएको विषयलाई समेट्दै खेलाड़ी पलायनको पीड़ादायी दृश्य शीर्षक राखेर आजको अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यसै गरी आजको नेपाल समाचार पत्रले बजार अनुगमन सम्बन्धी विषयमा बजार अनुगमनलाई सशक्त बनाइयो शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसै गरी आजको राजधानी दैनिकले वैदेशिक रोजगारी व्यवस्थित गर शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। कोषको ठेक्का र मिलेमतो शीर्षकमा कारोबार दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार। छोरा के छ हाल